सबै साथीहरुमा आज चाहिँ हामीले यो जुन समसामयिक जुन सिरिज निकालिरहेका छौं यसको बारेमा चाहिँ जुन अर्को भाग दोस्रो भाग चाहिँ लिएर हामी प्रस्तुत हुँदै छौं। अब यहाँ सम्झिनको लागि विभिन्न टिप्स ट्रिक्सहरु पनि हामीले प्रयोग गरेका छौं। यो विषयमा चाहिँ हजुरहरु अलिकति ध्यान दिनु होला र केही कन्फ्युजन र अल्मलिनु भएको भए चाहिँ त्यो विषयमा चाहिँ मलाई चाहिँ अब मेसेज गरेर जानकारी गराउनु होला। हामी आउँदो भिडियोहरुमा यो विषयमा छलफल गर्दै जानेछौं। ओके, अब यहाँ वित्तीय पहुँचको कुरा आएको छ। राष्ट्र बैंकले भर्खरै निकालेको तथ्याङ्क छ, हामीले हेर्नु पर्यो। भनेको नेपालमा चाहिँ बैंकिङ क्षेत्रको है यो बैंकहरुको लागि विशेष गरी बैंकहरुको लागि र अरु आर्थिक क्षेत्रसँग सम्बन्धित पनि यो कुराहरु धेरै आउँछ। अहिले के छ भने यो कुरा पनि हामीले सम्झ्यौ। पुस मसान्तसम्म यो 6 महिनाको जुन तथ्याङ्कमा छ यसबाट के देखिन्छ भने नेपालमा 750 स्थानीय तहमा चाहिँ के छ भन्दाखेरि तपाईको बैंक तथा वित्तीय संस्थाहरु पुगिसकेको जुन तथ्याङ्क देखिन्छ 753 मध्ये 750 मा यो पुगिसकेको छ। अब त्यस्तै हामीले यहाँ सम्झिनु पर्ने कुरा के छ भने वाणिज्य बैंक कति छन् हैन, अहिले कतिवटा छन् 27 वटा, विकास बैंक कति छन् 17 वटा हैन, त्यस्तै वित्त कम्पनी कति रहेछन् 17 वटा, लघु वित्तीय संस्था कति रहेछन् 67 वटा र पूर्वाधार विकास बैंक कति रहेछ एउटा मात्रै छ यो स्थापना भएको। यो चाहिँ हामीले बुझ्नु पर्यो र अरु सबै हेर्नुस् त यहाँ कति इजी छ 27 17 17 67 यति हामी सम्झिने है। 27 हैन 27 अनि 17 17 67 यति हामीले भनेर 7 चोटी लेख्यौ भने त यो त कण्ठ भइहाल्छ है। यो कुराहरु यहाँ हामीले याद गर्ने। अब कहिलेकाहीँ यो कुराहरु पनि हामीले सम्झिनु पर्ने हुन सक्छ। जस्तो कति रहेछन् भन्दाखेरि नेपालमा चाहिँ अहिले सबै बैंक तथा वित्तीय संस्थाहरुको चाहिँ संख्या कति पुगेको रहेछ 11 21 5 है। यो पनि इजी छ 11 21 5 यति चाहिँ हामीले याद गर्न पर्यो। वाणिज्य बैंक कति छन्, विकास बैंक कति छन्, वित्त कम्पनी कति छन्, लघु वित्तीय संस्था कति छन् र पूर्वाधार विकास बैंक त अहिलेसम्म जम्मा एउटा मात्रै स्थापना भएको छ। यो पनि तपाईहरुले जानकारी लिइराख्नु भन्ने सजिलो हुन्छ, तर मुख्य कुरो यो चाहिँ वाणिज्य बैंकहरुको संख्या चाहिँ याद गर्नु होला है त। त्यस्तै अब नेपालमा यो बाघको संख्या चाहिँ भर्खरै सार्वजनिक भएको छ, यो आज मात्रै सार्वजनिक भएको र यो कति जनगणना हो त यसरी बाघको संख्या गणना गरिएको यो कति हो त भन्दा 5 हो। यहाँ सम्झिनुस् त के छ अब जम्मा बाघको संख्या कति अरे 2 3 5 2 र 3 जोड्दा 5 सम्झिने। यो 5 को मिनिङ के हो त 5 भन्ने बित्तिकै 5 औं बाघको गणना भनेर सम्झिनु होला। अब यो मध्ये सबैभन्दा बढी चाहिँ कुन निकुञ्जमा रहेछ भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जमा रहेछ र दोस्रोमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा रहेछ। यो कुराहरु हामीले सम्झिनु पर्यो। र नेपालमा बाघको गणना कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि मंसिर 19 बाट सुरु भएको थियो हैन। पहिलो पटक कहिले भएको थियो 1995 मा भएको थियो हैन। त्यतिबेर कति रहेछ 95 मा भएको थियो, बाघ कति थिए 98 वटा थिए। अब अहिले चाहिँ बढ्दै बढ्दै गएको छ र 2009 मा चाहिँ चौथो चाहिँ जुन गरेको थियो र त्यहाँ चाहिँ 121 वटा थिए र अहिले करिब 13 वर्ष पछाडीको जुन गणना छ यहाँ चाहिँ करिब दोब्बर बाघको संख्या भएको जुन नेपालको लक्ष्य थियो त्यो प्राप्ति भइसकेको पनि छ। त्यस्तै यो बैंक अफ द इयर एकदमै इम्पोर्टेन्ट भएकोले अलिकति पुरानो कन्सेप्ट भए पनि मैले यहाँ राखेको छु। यो बैंक अफ द इयर भनेको चाहिँ एसियाका बैंकहरु मध्ये सबैभन्दा उत्कृष्ट बैंकको रूपमा चाहिँ एनएमबी बैंक चाहिँ परेको छ। यो पनि हामीले सम्झिने एनएमबी बैंक हैन। यो चाहिँ बैंक एनएमबी बैंकको चाहिँ अलिकति के रे अलि अपरेसन चाहिँ अलि राम्रो तरिकाले गरेको कारणले एसियामै चाहिँ नम्बर 1 बैंकको रूपमा स्थापना भएको छ। यो चाहिँ अलि पुरस्कार पाएको छ र यो नेपालको बैंकिङ क्षेत्रको चाहिँ एकदमै स्वर्ण रूपमा यसलाई लिएको छ। त्यस्तै विश्व एड्स दिवस यो विषयमा पनि विभिन्न तथ्याङ्कहरु निक्लेका छन्। कहिले मनाउँदै छौं भन्दाखेरि डिसेम्बर 1 मा मनाउँदै छौं हैन। र कति औं मनाइयो 2021 डिसेम्बर 1 मा हैन 34 औं हैन। एड्स दिवसको नारा के रहेछ असमानता हटाऊ एड्स अन्त्य गरौँ भन्ने चाहिँ जुन यसको चाहिँ के रहेछ त नारा रहेछ।
कहिलेदेखि मनाउन थालियो भन्दाखेरि 1988 देखि मनाउन थालिएको होइन। अब यहाँ चाहिँ नेपालमा चाहिँ जुन विगत 10 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने सङ्क्रमण दर चाहिँ कति रहेछ त 63% घटेको देखिँदो रहेछ। यो पनि हामीले सम्झिने। नेपालमा एड्सका कारण हुने मृत्युमा पनि 55% कमी आएको छ। यो पनि हामीले सम्झिनु पर्यो होइन। नेपालमा सन् 2021 को अन्त्यसम्मको तथ्याङ्क हेर्ने हो भने हाल नेपालमा करिब कति छन् 30,300 एचआइभी सङ्क्रमित देखिन्छ, जुन चाहिँ अलिकति सङ्क्रमण दर चाहिँ घट्दै गएको देखिन्छ। सन् 2020 मात्र जम्मा 754 जना मात्रै सङ्क्रमित थपिएको जुन तथ्याङ्क छ। र नेपालले दिगो विकास लक्ष्य अन्तर्गत कहिलेसम्म यो पनि सम्झिने 2030 सम्म चाहिँ एचआइभीलाई चाहिँ एड्स महामारीबाट चाहिँ हटाउने जुन लक्ष्य निर्धारण गरेको छ। यी कुराहरू पनि हामीले सम्झिन पर्यो। त्यस्तै अब टिप्पण टापनमा जाउँ हामी। अब यहाँ भर्खरै हाम्रो प्रसिद्ध साहित्यकार तारानाथ शर्माको निधन भएको छ। कहिले 2078 फागुन 3 गते होइन, 78 फागुन 3 गते। उनको जन्म कहिले भएको रहेछ 1991 असार 9 गते रहेछ र 87 वर्षको निधन भएको रहेछ। नेपालको पहिलो चाहिँ प्याराग्लाइडिङमा चाहिँ चढ्ने कुकुर कसलाई राखिएको छ भन्दाखेरि पल। यो चाहिँ भर्खरै पत्र पत्रिकामा निकै आएको थियो होइन, अनलाइन मिडिया हुँदै। सरकारले स्थानीय तहको निर्वाचन कहिले गर्ने निर्णय गरेको छ भन्दाखेरि 2069 वैशाख 30 गते। अब यो विषयमा पनि विभिन्न विवादहरू आइरहेछन्, तर निर्णय चाहिँ कहिले भएको छ वैशाख 30 गते गरेर। आइसिसी यु अन्डर-19 विश्वकप 2022 को उपाधि कसले जितेको छ भन्दाखेरि यो पनि इम्पोर्टेन्ट छ, खेलकुदमा भारतले जितेको छ। त्यस्तै शीतकालीन ओलम्पिक 2022 कहाँ चाहिँ सञ्चालन भइरहेको छ, यो बेजिङमा भएको छ। यो धेरै कुराहरू बुझ्नु होला, धेरैले चाहिँ कुटनैतिक रूपमा बहिष्कार गरेको छन्, त्यस कारणले यो चाहिँ हामीले सम्झिनुपर्ने हुनसक्छ। भैरव पुरस्कार 2078 कसलाई प्रदान गरियो त प्रसिद्ध व्यङ्ग्यकार नरनाथ लुइटेललाई प्रदान गरिएको छ। यो पनि हामीले सम्झिने। बालन डियोर अवार्ड 2021 पाउने खेलाडी को हुन् त? अब यो चाहिँ प्रसिद्ध खेलाडीको छन् त भन्दाखेरि लियोनल मेसीले पाएको रहेछन्। उनले चाहिँ 2009, 10, 11, 12 हेर्नु त रेगुलर, अनि 15, 19 र 21 मा गरेर अहिलेसम्म कति पटक पाइसके भन्दाखेरि 7 पटक पाइसके होइन। 2078 साल पुस 26 देखि माघ 5 सम्म आयोजना गरेको प्रधानमन्त्री कप फुटबल T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2078 कसले पाए त भन्दाखेरि एपिएफले होइन, आर्म पुलिस फोर्स क्लबले पाएको छ। र उपविजेता चाहिँ कसले भएको छ भन्दाखेरि नेपाल पुलिस क्लब भएको छ। यो त बुझ्नु पर्यो। सशस्त्र प्रहरीले जितेको क्लबले जितेछ र नेपाल पुलिस क्लबले चाहिँ उपविजेताको रूपमा प्राप्त गरेको छ। त्यस्तै अब अर्को महत्त्वपूर्ण कुरा छ, गायक तथा सङ्गीतकार यो चाहिँ प्रसिद्ध भारतका हुन्। त्यो पनि यस्तो प्रश्नहरू अन्तर्राष्ट्रिय कुरामा सोध्न सक्छ। बपी लहरीको निधन कहिले भएको थियो भन्दाखेरि फेब्रुअरी 9 मा। लता मङ्गेशकरको कहिले भएको थियो फेब्रुअरी 6 मा। अब यो 6 लाई यसो सम्झिनु त पल्टाउनु 9 यो जोड्नु भने के हुन्छ 15। यो मैले सँगसँगै राखिदिएको। त्यस्तै अब यो त्यति महत्त्वपूर्ण नभए पनि अहिले वर्तमान परिप्रेक्ष्यमा सोधिएका प्रश्नहरूमा चाहिँ यो इम्पोर्टेन्ट हुनसक्छ। भनेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध चाहिँ महाभियोग कहिले ल्याइएको थियो भन्दाखेरि 2078 फागुन 1 गते ल्याइएको थियो है। यो पनि हामीले सम्झिनुपर्छ। त्यस्तै विश्व रेडियो दिवस, यो पनि हामीले पढिरहेको। विश्व रेडियो दिवस कहिले मनाइने रहेछ फेब्रुअरी 13 मा। भ्यालेन्टाइन डेको अघिल्लो दिनमा रहेछ यो भन्ने हामी सम्झिनु छैन। अब त्यही 13 भ्यालेन्टाइन डेको जुन अघिल्लो दिन हामीले के मनाउँछौँ अरे विश्व रेडियो दिवस, र त्यही दिन हामी के छ विश्वमा कन्डम दिवस पनि मनाउने चलन छ। यो पनि हामीले सम्झिने होइन। भ्यालेन्टाइन डेको अघिल्लो दिन कन्डम दिवस पनि मनाइँदो रहेछ र फेब्रुअरी 13 मा रेडियो दिवस पनि मनाइँदो रहेछ भन्ने सम्झिनु पर्यो। सरी। त्यस्तै अब यसको नारा के रहेछ त रेडियो एन्ड ट्रस्ट होइन। अब यो कसको पहलमा हुँदो रहेछ हेर्नुहोस् त, युनेस्को पहलमा हुने रहेछ प्रत्येक 13 फेब्रुअरीमा है त। सन् 2012 देखि युनेस्को अगुवाईमा विश्व रेडियो दिवस मनाउन सुरु गरेको यति हामीले सम्झिन पर्यो। हस् त, यति भन्दै आजको कार्यक्रम चाहिँ
यहीँ सकिन्छ। यो भिडियोमा यसो लाइक कमेन्टहरू चाहिँ के छ हजुरहरूले गर्नु होला। केही त्यस्तो जानकारीहरू अरू एक्स्ट्रा भए चाहिँ मलाई चाहिँ सुझावहरू भए चाहिँ दिनु होला भन्दै आगामी दिनमा चाहिँ म चाहिँ फेरि प्रस्तुत हुने नै छु। यति भन्दै आज बिदा हुन्छु। हस्त नमस्ते।